भगवान श्रीकृष्णको जीवनी र लीला भाग 25 विष्णुधामको दर्शन। एकपटक अर्जुन तीर्थयात्राका लागि निस्किए। यात्रा गर्दै उनी प्रवास क्षेत्रमा पुगे। त्यहाँ उनले सुभद्राको विवाह दुर्योधनसँग हुँदैछ भन्ने थाहा पाए। बलरामको इच्छा अनुसार उनीहरूको विवाह हुँदै थियो। वासुदेव, श्रीकृष्ण आदि बलरामको यस निर्णयमा सहमत थिएनन्। अर्जुनले जब सुभद्राको बारेमा सुने, उनमा सुभद्रालाई पाउने लालसा जाग्यो। उनी त्रिदण्डी वैष्णवको वेश धारण गरेर द्वारका गए। सुभद्रालाई प्राप्त गर्ने उद्देश्यले उनी त्यहाँ 4 महिनासम्म बसे। त्यहाँका बासिन्दा र बलरामले उनको निकै सम्मान गरे। कसैले पनि उनी अर्जुन हुन् भनेर थाहा पाउन सकेनन्। एक दिन बलरामले उनलाई आफ्नो घरमा लगे। अत्यन्तै श्रद्धाका साथ भोजन गराए। भोजन गर्दै गर्दा अर्जुनले सुभद्रालाई देखे। सुभद्राको सौन्दर्य ठुला ठुला वीरहरूको मन हर्ने खालको थियो। बलरामका आँखा छलेर अर्जुनले उनलाई हेरे र अर्जुनको मनमा उनलाई पाउने आकांक्षा झनै बढ्यो। उनले मनमा नै सुभद्रालाई पाएरै छोड्ने संकल्प गरे। र अर्जुन पनि निकै सुन्दर थिए र उनको शरीरको गठन र भाव भङ्गिमाले युवतीहरूको हृदयलाई स्पर्श गर्थ्यो। सुभद्राले पनि उनलाई मन पराइन्। उनलाई पति बनाउने विचार गरिन्। अर्जुनले बेला बेलामा आफूतर्फ हेरिरहेको उनले थाहा पाइरहेकी थिइन्। उनले पनि अर्जुनलाई साथ दिइन् र आफ्नो हृदय अर्जुनमा समर्पित गरिदिइन्। सुभद्राको साथ पाएपछि अर्जुनलाई झनै उनकै याद आउन थाल्यो। उनी सुभद्रालाई हरेर लाने उचित मौका खोज्न थाले। देवकी, वासुदेव र श्रीकृष्णले उनलाई साथ दिए। एक दिन सुभद्रा देव दर्शनका लागि द्वारका भन्दा बाहिर निस्किन्। उनी रथमा सवार थिइन्। यही मौकामा अर्जुनले सुभद्राको अपहरण गरे। सुभद्रासँगै भएका आफन्त रुन थाले। सुरक्षामा खटिएका सैनिकले उनलाई रोक्न खोजे। उनले सबैलाई बाण प्रहार गरेर भगाइदिए। तुरुन्तै उनी सुभद्रालाई लिएर त्यहाँबाट हिँडे। सुभद्रा अपहरणमा परेको समाचार सुनेर बलराम निकै रिसाए। त्यसपछि त्रिदण्डी वैष्णवले अपहरण गरेका हुन् भन्ने थाहा पाएपछि उनी पूर्णिमाको समुद्र झैँ भए। श्रीकृष्ण र अन्य सम्बन्धीहरूले उनलाई धेरै सम्झाए। सुरुमा त उनी मानेका थिएनन्, तर आफन्तले उनको खुट्टा समातेरै सम्झाएपछि र वैष्णव अर्जुन भएको थाहा पाएपछि उनी माने। बिस्तारै उनी शान्त भए। बलरामले वर वधुका लागि थुप्रै धन सामान, हात्ती, रथ, घोडा र दास दासी दाइजोका रूपमा पठाइदिए। विदेहको राजधानी मिथिलामा एक गृहस्थ ब्राह्मण बस्थे। उनको नाम थियो श्रुतदेव। उनी श्रीकृष्णका परम भक्त थिए। उनी परम शान्त, ज्ञानी र विरक्त स्वभावका थिए। गृहस्थ आश्रममा भएर पनि उनी कुनै काम गर्दैनथे। जे जति प्राप्त हुन्थ्यो त्यसैबाट जीवन निर्वाह गर्थे। प्रारब्धका कारण उनलाई दैनिक जीवन निर्वाहका लागि केही न केही मिल्थ्यो। त्यसभन्दा धेरै प्राप्त हुँदैनथ्यो। उनी जति प्राप्त हुन्थ्यो त्यतिमै सन्तुष्ट हुन्थे। त्यस देशका राजा पनि ब्राह्मण झैँ भक्तिमान थिए। राजाको नाम थियो बहुलास्तु। उनमा अहङ्कारको लेस मात्रै पनि थिएन। उनी पनि ब्राह्मण झैँ श्रीकृष्णका प्यारा भक्त थिए। एकपटक श्रीकृष्ण उनीहरू दुवैबाट खुसी हुँदै सारथी दारुकसँगै विदेह देशतर्फ गए। श्रीकृष्णसँगै नारद, वामदेव, अत्रि, वेदव्यास, परशुराम, असित, आरुणि, सुखदेव, बृहस्पति, कण्व, मैत्रेय, च्यवन आदि ऋषि पनि थिए। बाटोमा जताततै उनीहरूको पूजा गरियो। उनीहरूको दर्शनका लागि थुप्रै मानिस आए। आनर्त, धन्व, कुरुजाङ्गल, कङ्क आदि देशका धेरै मानिसले श्रीकृष्णको दर्शन गरे। उनीहरू विदेह देशमा आएको खबर पाएपछि सबैको आनन्दको सीमा रहेन। उनीहरू विविध सामान बोकेर श्रीकृष्णको पूजाका लागि उपस्थित भए। उनीहरूले श्रीकृष्ण र ऋषिहरूको नाम त सुनेका थिए, अहिलेसम्म दर्शन पाएका थिएनन्। एकपटक दर्शन गर्ने उनीहरूको इच्छा पुरा भयो। मिथिलाका राजा बहुलाश्व र ब्राह्मण श्रुतदेवले जगद्गुरु श्रीकृष्ण हामीमाथि अनुग्रह गर्न आएका हुन् भन्ने सोचे। दुवैले उनको चरणमै प्रणाम गरे। ऋषि मण्डली सहित श्रीकृष्णलाई आतिथ्य ग्रहणका लागि दुवैले एकैपटक हात जोडेर आमन्त्रित गरे। श्रीकृष्णले दुवैको प्रार्थना स्वीकार गरे। उनी एकैपटक 2 रूप बनाएर दुवैको घरमा गए। दुवैले आफ्नो घरमा मात्रै श्रीकृष्ण आएको भन्ने ठाने। यो रहस्य उनीहरूले थाहै पाएनन्। दुवैले श्रीकृष्णको यथाशक्य स्वागत गरे, पूजा गरे, वार्तालाप गरे। श्रीकृष्ण आफ्ना दुवै भक्तलाई खुसी बनाउन केही दिन मिथिलापुरीमै बसे। उनीहरूलाई साधु पुरुषहरूको मार्गको उपदेश दिएपछि द्वारका फर्किए। एकपटक द्वारकापुरीमा कुनै ब्राह्मणीको कोखबाट एउटा बच्चा जन्मियो।
र उक्त बच्चा जन्मिदिए बित्तिकै मर्यो। ब्राह्मण आफ्नो बच्चाको मृत शरीर बोकेर राजमहलको द्वारमा आए र छोराको मृत शरीरलाई त्यहाँ राखेर विलाप गर्न थाले। ब्राह्मण द्रोही धूर्त र विषयी राजाको कर्मदोषका कारण मेरो बच्चाको मृत्यु भएको हो। जुन राजा हिंसापरायण अजितेन्द्रिय हुन्छ उसलाई राजा मानेर सेवा गर्ने प्रजाले दरिद्र भएर दुखी माथि दुःख भोगिरहन्छन्। यस्तो देशका जनतालाई सङ्कटमाथि सङ्कट आइपर्छ। यति भनेर ब्राह्मण गए। समय आएपछि उनको अर्को बच्चा जन्मियो। उसको पनि मृत्यु भयो। उनी फेरि मृत शरीर बोकेर पहिलाकै स्थानमा आए र त्यस्तै विलाप गरे। उनको तेस्रो चौथो गर्दै 9वटा बच्चा मरे। उनको विलापको क्रम जारी रह्यो। 9औं बच्चालाई राजमहलको द्वारमा राखेर विलाप गर्ने क्रममा श्रीकृष्ण र अर्जुनले सुने। अर्जुनले ब्राह्मणसँग सोधे, ब्राह्मण तपाईको निवास स्थान द्वारकामा कुनै धनुषधारी क्षेत्रीय छैनन् कि के हो? लाग्छ यदुवंशी ब्राह्मण हुन्। उनीहरू प्रजापालनको त्याग गरेर कुनै यज्ञमा बसेका छन्। जसको राज्यमा धन पत्नी र पुत्रबाट वियुक्त भएर ब्राह्मण दुखी हुन्छन् त्यस देशका राजा क्षत्रिय होइनन्, क्षत्रियको भेषमा नक्कली हुन्। उनीहरूको जीवन व्यर्थ छ। तपाईँ आफ्नो छोराको मृत्युका कारण दीन हुनुभएको छ। म तपाईँको सन्तानको रक्षा गर्नेछु। यदि मैले आफ्नो प्रतिज्ञा पुरा गर्न सकिनँ भने आगोमा हाम फालेर मर्नेछु। यसबाट मेरो पापको प्रायश्चित हुनेछ। ब्राह्मणले शङ्का व्यक्त गरे, हे अर्जुन, यहाँ बलराम, श्रीकृष्ण, प्रद्युम्न, अनिरुद्ध आदिले जब मेरो बच्चाको रक्षा गर्न सकेका छैनन् भने यी ईश्वरलाई त यो काम गर्न कठिन भइरहेको छ भने तिमीले कसरी गर्न सक्छौ? तिमी मूर्खतापूर्ण कुरा गरिरहेका छौ। मलाई तिम्रो कुरामाथि अलिकति पनि विश्वास छैन। अर्जुनले गर्वका साथ भने, ब्राह्मण म उनीहरू होइन, म अर्जुन हुँ जसको गाण्डीव धनुष विश्वविख्यात छ। तपाईँ मेरो बल पौरुषको तिरस्कार नगर्नुहोस्। तपाईँलाई थाहा छैन मैले आफ्नो पराक्रमबाट भगवान शङ्करलाई समेत सन्तुष्ट गरिसकेको छु। ब्राह्मण देवता, म तपाईँसँग धेरै कुरा के गरौँ? म युद्धमा साक्षात मृत्युलाई जितेर भए पनि तपाईँको सन्तान ल्याइदिनेछु। अर्जुनको विश्वास गर्दै ब्राह्मण फर्के। बाटोमा जसलाई भेटे पनि उनले अर्जुनको प्रशंसा गरे। ब्राह्मणको 10औं सन्तान हुने समय आयो। ब्राह्मणीलाई प्रसव व्यथा सुरु भएपछि ब्राह्मण आत्तिँदै अर्जुन कहाँ आए र भन्न थाले, यसपटक तपाईँ मेरो बच्चालाई बचाइदिनुहोस्। अर्जुनले शुद्ध जलले आचमन गरे र भगवान शङ्करलाई नमस्कार गरे। त्यसपछि दिव्यास्त्रको स्मरण गर्दै गाण्डीव धनुषमा डोरी चढाए। बाणलाई अनेक प्रकारका अस्त्र मन्त्रहरूले मन्त्रित गरेर उनको प्रसव गृहलाई चारैतिरबाट घेरिदिए। सुतिका गृहको चारैतिर पिजडा झै बन्यो। ब्राह्मणीको कोखबाट एक शिशु जन्मियो। उक्त शिशु बारम्बार रोइरहेको थियो। हेर्दा हेर्दै उसको मृत्यु भयो। श्रीकृष्ण पनि त्यहीँ थिए। ब्राह्मणले श्रीकृष्णकै सामान्य अर्जुनको निन्दा गर्न थाले। मेरो मूर्खता त हेर, मैले यस्तो नपुंसकताको विश्वास गरेँ जसलाई प्रद्युम्न, अनिरुद्ध, बलराम र श्रीकृष्णले समेत बचाउन सक्दैनन् भने उसको रक्षाका लागि को समर्थ हुन सक्छ? अर्जुनलाई धिक्कार छ। उनी मूर्खतावश त्यस बच्चालाई फर्काउन चाहन्छन् जसलाई प्रारब्धले हामीबाट अलग गरिदिएको छ। ब्राह्मणका कुरा सुनेपछि अर्जुन आफ्नो योग बलबाट यमराज कहाँ गए। उनले त्यहाँ ब्राह्मणको बच्चा खोजे तर भेटेनन्। त्यसपछि उनी शस्त्र बोकेर इन्द्र, अग्नि, निऋति, सोम, वायु र वरुण आदि लोकमा गए। उनले कतै पनि बच्चा भेट्न सकेनन्। उनको प्रतिज्ञा पुरा भएन। अब उनले आगोमा प्रवेश गर्ने तयारी गरे। श्रीकृष्णले उनलाई रोक्दै भने, हेर अर्जुन, तिमीले आफूलाई तिरस्कार नगर। म भर्खरै तिमीलाई ब्राह्मणका सबै बच्चा देखाइदिन्छु। आज जुन मानिसले तिम्रो निन्दा गरिरहेका छन् तिनैले हाम्रो निर्मल कीर्तिको गीत गाउनेछन्। श्रीकृष्ण अर्जुनलाई लिएर आफ्नो दिव्य रथमा सवार भए र पश्चिम दिशातर्फ गए। उनले 7 पर्वत भएका 7वटा द्वीप, 7 समुद्र र लोकालोकलाई पर्वतलाई नागेर घोर अन्धकारमा प्रवेश गरे। त्यहाँ यति अँध्यारो थियो रथका घोडाले बाटो बोल्न थाले। श्रीकृष्णले आफ्नो हजारौं सूर्य समान तेजस्वी चक्रलाई अगाडि हिँड्ने आदेश दिए। सुदर्शन चक्रद्वारा बताएको मार्गको पछि हुँदै रथ अन्धकारको अन्तिम सीमामा पुग्यो जहाँ व्यापक परम ज्योति जगमगाइरहेको थियो र अर्जुनले त्यहाँ हेर्नै सकेनन्। उनले आफ्ना आँखा बन्द गरे। श्रीकृष्णको रथले दिव्य जलराशिमा प्रवेश गर्यो। त्यहाँबाट ठुला ठुला तरङ्ग निस्किरहेका थिए। त्यहाँ एउटा ठुलो र सुन्दर महल थियो। महलमा मणिका हजारौं खम्बा थिए जो चम्किरहेका थिए। चारैतिर उज्यालो फैलिरहेको थियो।
त्यस महलमा शेषजी बसेका थिए। उनको शरीर अत्यन्तै डरलाग्दो र अद्भुत थियो। उनका हजारौं शिर थिए र प्रत्येक शिरमा सुन्दर मणिहरू जगमगाइरहेका थिए। प्रत्येक शिरमा 2वटा आँखा थिए। हेर्दा निकै भयङ्कर देखिन्थे। उनको पुरै शरीर सेतो थियो। घाँटी र जिब्रो नीलो रङका थिए। अर्जुनले शेष नागमाथि सर्वव्यापक महान प्रभावशाली पुरुषोत्तमलाई विराजमान भएको देखे, जसको शरीरको कान्ति वर्षकालीन मेघ झैँ थियो। उनले सुन्दर पहेँलो वस्त्र धारण गरेका थिए। उज्यालो मुख थियो। विभिन्न आभूषणमा सजिएका थिए। श्रीकृष्णले आफ्नै स्वरूप श्री अनन्त भगवानलाई प्रणाम गरे। अर्जुनले पनि प्रणाम गरे र अर्जुन दुवै हात जोडेर उभिए। ती पुरुषले भने, श्रीकृष्ण र अर्जुन, मैले तिमीहरू दुईसँग भेट्नका लागि नै ब्राह्मणका बच्चालाई आफू कहाँ मगाएको थिएँ। तिमीहरू दुवैले धर्मको रक्षाका लागि मेरा कलाहरूसँगै पृथ्वीमा अवतार ग्रहण गरेका हौ। पृथ्वीका दैत्यहरूको संहार गरेर तिमीहरू छिट्टै म कहाँ आउनेछौ। तिमीहरू दुवै ऋषिवर नर र नारायण हौ। यद्यपि तिमीहरू पूर्ण काम र सर्वश्रेष्ठ छौ, तर पनि जगतको स्थिति र लोक संग्रहका लागि धर्मको आचरण गर। ती पुरुषको आज्ञा पाएर श्रीकृष्ण र अर्जुन अभिवादन गर्दै गएकै बाटोबाट द्वारका फर्किए। उनीहरूसँगै ब्राह्मणका बच्चा पनि थिए। उनीहरूको रूप र आकृति जन्मने बेलाको जस्तै थियो। श्रीकृष्ण र अर्जुनले ती बच्चा ब्राह्मणलाई दिए। विष्णु धाम देख्न पाउँदा अर्जुनको खुसीको सीमै रहेन। उनले जीवहरूमा भएको शक्ति श्रीकृष्णकै कृपाको फल भएको माने। ब्रह्मा, विष्णु र महादेव तीनै श्राप र वरदान दिनमा समर्थ छन्। महादेव र ब्रह्माले तुरुन्तै प्रसन्न भएर वरदान र दुखी भएर श्राप दिन्छन्। विष्णुले भने त्यस्तो गर्दैनन्। यस विषयमा महात्माहरूले एउटा प्राचीन इतिहास भन्ने गर्छन्। भगवान शङ्कर एकपटक वृकासुरलाई वर दिएका कारण सङ्कटमा परेका थिए। वृकासुर शकुनीका छोरा थिए। एक दिन कतै जाने क्रममा उनले देवर्षि नारदलाई देखे र सोधे, 3 देवहरूमा सबैभन्दा छिटो प्रसन्न हुने देव को हुन्? नारदले उत्तर दिए, भगवान शङ्करको आराधना गर्ने हो भने तिम्रो मनोरथ छिट्टै पुरा हुनेछ। उनी थोरै गुणबाट सम्पन्न र थोरै अपराधबाट क्रोधित बन्छन्। रावण र वाणासुरले शङ्करको थोरै स्तुति गरेका थिए। शङ्कर यतिमै खुसी भए। उनीहरूलाई अतुलनीय ऐश्वर्य दिए। पछि उनीहरूकै कारण शङ्करले ठुलो सङ्कट झेल्नु पर्यो। नारदको उपदेशपछि वृकासुर केदार क्षेत्रमा गए। अग्निलाई भगवान शङ्करको मुख मानेर आफ्नो शरीरको मासु काट्दै हवन गर्न थाले। उनले 6 दिनसम्म यसरी उपासना गरे। यति गर्दा पनि उनले शङ्करको दर्शन पाएनन्। उनी अत्यन्त दुखित भए। 7औं दिन केदार तीर्थमा नुहाएर उनले आफ्नो टाको काटेर हवन गर्न चाहे। उनले आत्महत्या गर्नुभन्दा पहिल्यै शङ्कर अग्निदेवका सामुन्ने प्रकट भए। उनले हात समाउँदै आत्महत्या गर्नबाट वृकासुरलाई रोके। शङ्करको स्पर्श हुने बित्तिकै वृकासुरका काटिएका अङ्ग पूर्ण भए। शङ्करले वृकासुरसँग भने, म त आफ्नो भक्तमाथि केवल जल चढाउँदा मात्रै पनि खुसी हुन्छु। तिमी आफ्नो शरीरलाई किन पीडा दिइरहेका छौ? के वर माग्नु छ माग। वृकासुरले वर मागे, मैले जसको टाउकोमा हात राख्नेछु उसको तुरुन्तै मृत्यु हुनेछ। एकछिन त शङ्कर अलमलिए। त्यसपछि हाँस्दै यस्तै होस् भनेर वरदान दिए। शङ्करले कुनै विषालु सर्पलाई अमृत पिलाए जस्तै भयो। वृकासुरमा पार्वतीलाई हरण गर्ने विचार आयो। उनले शङ्करको वरको परीक्षा लिनका लागि उनैको शिरमा हात राख्ने प्रयास गरे। शङ्कर डराउँदै भाग्न थाले। वृकासुर झनै उत्साहित भए। उनी शङ्करलाई लखेड्न थाले। कसैले पनि शङ्करलाई टाल्ने उपाय देखेनन्। विष्णु भगवानले शङ्कर सङ्कटमा परेको थाहा पाए। उनी आफ्नो योग मायाबाट ब्रह्मचारी बने र वृकासुरको अगाडि देखा परे। उनले वृकासुरलाई झुकेर प्रणाम गरे। ब्रह्मचारी भनेका विष्णुले भने, वृकासुर, तपाईँ निकै थाक्नु भए जस्तो देखिन्छ। कतै टाढाबाट आउनु भए जस्तो छ। केही समय विश्राम गर्नुहोस्। हेर्नुहोस्, यो शरीर नै सुखको जड हो। यसैबाट सबै कामना पुरा हुन्छन्। तपाईँ त सबै किसिमले समर्थ हुनुहुन्छ। यस समय तपाईँ के गर्न चाहनुहुन्छ? यदि मैले सुन्न योग्य कुनै कुरा छ भने बताउनुहोस्, किनकि संसारमा मानिसहरूले सहायकद्वारा थुप्रै काम पुरा गर्न सक्छन्। विष्णुको कुरा सुनेपछि वृकासुरले आफ्नो तपस्या, वरदान प्राप्ति तथा शङ्करको पछाडि दौडनुको कारण सुनाए। विष्णुले भने, ए कुरा त्यस्तो हो, तर म शङ्करको कुरामाथि विश्वास गर्दिनँ। तपाईँलाई थाहा छैन जस्तो छ। उनले त दक्ष प्रजापतिको श्रापबाट पिशाच भाव प्राप्त गरेका छन्। हिजो आज उनी प्रेत र पिशाचहरूका सम्राट हुन्। तपाईँ यति ज्ञानी भएर पनि
उनी जस्तोको कुरामाथि विश्वास गर्नुभयो। यदि अझै पनि तपाईँ उनीमाथि विश्वास गर्नुहुन्छ भने आफ्नो टाउकोमा हात राखेर उनको परीक्षा लिनुहोस्। यदि उनको कुरा असत्य निस्क्यो भने उनलाई मारिदिनुहोस्। विष्णुको मिठा कुरा सुनेर वृकासुर मोहित भए। उनले आफ्नै टाउकोमा हात राखे। त्यही समय उनको टाउको फुट्यो, उनी त्यहीँ मरे।